विश्वको सर्वोच्च शिखर सगरमाथामा चढ्ने प्रथम नेपाली महिला हुन् पासाङ लामो शेर्पा। उनले विक्रमसम्म 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। आजको भिडियोमा हामी नेपालीहरूकी गौरव पासाङ लामो शेर्पाको बारेमा बताउनेछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विक्रम सम्मत 2017 साल मङ्सिर 25 गते सोलुखुम्बु जिल्लाको लुक्लामा जन्मिएकी हुन् पासाङ लामो शेर्पा। यिनको रुचि सानैदेखि नै पर्वत आरोहणमा भएको पाइन्छ। विक्रम सम्मत 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी शेर्पाले सगरमाथा चढ्नुभन्दा अगाडि माउन्ट ब्ल्याक, सोयु तथा अन्य हिमालहरू चढिसकेकी थिइन्। उनको जन्म सोलुखुम्बु जिल्लाको चौरीखर्क लुक्ला सुर्के चारमा विक्रमसम्म 2017 साल मङ्सिरमा भएको थियो। पितासँग 14 वर्षको कलिलो उमेरमा नै पर्वत आरोहणमा हिँड्न सुरु गरेकी थिइन् पासाङ लामो शेर्पाले। दुई दाजु तथा दुई भाइकी एकमात्र चेली पासाङ सन् 1979 पूर्ण रूपमा ट्रेकिङ पेसामा लागेकी हुन्। सन् 1990 र त्यसपछिका लगातार दुई वर्ष यिनले सगरमाथाको आरोहणको प्रयास गरिन् तर सफल भने भएनन्। विक्रमसम्म 2050 साल वैशाख 10 गते दिउँसो 2:15 सगरमाथाको चुचुरोमा नेपालको झन्डा गाडी सगरमाथा आरोहण गर्ने विश्वकी 17 तथा नेपालकी प्रथम महिला बन्न पुगिन् पासाङ लामो शेर्पा। आरोहणपछि फर्कने क्रममा पासाङको निधन भयो। यिनको निधन त्यहाँको प्रतिकूल मौसमका कारणले भएको भनिन्छ। मृत्युपछि उनलाई नेपाल ताराको विभूषण मिल्यो। उनलाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा समेत घोषणा गरेको छ। त्यस्तै गरेर उनको नाममा हुलाक टिकट समेत प्रचलनमा ल्याइएको छ।